हिमाली जिल्ला रसुवामा चिसो बढे पनि चुनावी माहौल भने तातिँदै गएको छ। त्यहाँ सत्ता गठबन्धन र एमालेसँगै अन्य दलले पनि प्रचार प्रसारलाई तीव्रता दिएका छन्। प्रतिनिधि सभाको एक र प्रदेश सभाका दुई निर्वाचन क्षेत्र रहेको रसुवामा चुनावी प्रचार तीव्र बनेको छ। विकासको मिठो आश्वासन बोकेर गाउँ पसेका उम्मेद्वारहरूले जिल्लाको विकासलाई मुख्य एजेन्डा बनाएका छन्। तर चुनावका बेला एकपटक गाउँ नझुल्किने, उम्मेद्वारको अनुहार 5 वर्षसम्म देख्न नपाइने मतदाताको गुनासो छ। फरक फरक उम्मेद्वारको फरक फरक नै हुन्छ। राम्रो त सबैले एजेन्डा त राम्रै लिएर आउँछ, तर यो सबै एजेन्डाहरू चाहिँ यो चुनावकी बेलामा मात्रै देखाउने एजेन्डा जस्तो मात्रै लाग्यो कि। अब चुनावको बेलामा आउँछ, राम्रो एजेन्डा ल्याउँछ, तर काम गर्न चाहिँ कोही नआउने कि। नेपाली काङ्ग्रेसले नौकुण्ड खाने पानी आयोजनालाई प्रमुख चुनावी मुद्दा बनाएको छ। रसुवागढी नाकाको सहज सञ्चालन, सडक, जलविद्युत, पर्यटन, जडीबुटी खेती, रोजगार लगायतका विषय पनि काङ्ग्रेसका चुनावी एजेन्डा छन्। पहिलो त मूलत यहाँको पूर्वाधारहरू नै तयार गर्नु छ। पहिलाको गएको चुनावभन्दा अहिले त्यो बेलामा मोटर आइपुगेन थियो, अहिले हाम्रो 5 वर्ष पिरियडभित्रमा स्थानीय प्रदेश र सङ्घ गर्दै हामीले मोटर आउने सम्म बनायौँ। विपक्षी एमाले रसुवामा पैसाको राजनीति अन्त्य गर्ने कुरालाई जोडतोडका साथ उठाउँदै पर्यटन, जलविद्युत विकास, नाका व्यवस्थापन, कृषि र पशुपालनमा आधुनिकरण लगायतका मुद्दामा केन्द्रित रही प्रचार प्रसार गरिरहेको छ। विभिन्न हाइड्रो पावरहरू चाहिँ खोलेको छ, विभिन्न हाइड्रो पावर निर्माणाधीन अवस्थामा छ, कुनै निर्माण भइसकेर पनि यहाँ चाहिँ जनताहरूले धेरै काम पाएको छ। त्यसपछि अन्तर्राष्ट्रिय नाका छ, त्यसपछि पर्यटन क्षेत्रको चाहिँ अथक सम्भावना बोकेको छ। पर्यटन विकास र रसुवागढी नाका व्यवस्थापन दुवै उम्मेद्वारको एजेन्डा बनेका छन्। 12 महिना चल्ने गरी ग्रामीण सडकको स्तरोन्नति गर्ने आश्वासन पनि दुवैले बाँडेका छन्। जिल्लाको उत्तरी क्षेत्रमा झुर्प बस्ती भएको र चिसो पनि बढ्दै गएकाले उम्मेद्वारहरूले भेला मार्फत सामूहिक रूपमा मत मागेर घर दैलो अभियान सकी दक्षिणी भेगमा प्रचार केन्द्रित गरेका छन्। प्रदेश र प्रतिनिधि सभा गरी 10 वटा दलले उम्मेदवारी दिए पनि यहाँ मुख्य प्रतिस्पर्धा भने सत्ता गठबन्धन र एमालेकै बीच हुने देखिन्छ। जिल्लामा दलगत 21 र 5 स्वतन्त्र गरी 26 जना उम्मेदवार छन्। कान्तिपुर समाचारका लागि बलराम घिमरे, रसुवा।